वित्तीय क्षेत्रमा परिचित नाम हो जयेन्द्रलाल श्रेष्ठ। सिभिल मर्चेन्टका सीईओ, सिभिल बैंकका सल्लाहकार र राष्ट्रिय वाणिज्य बैंकमा उच्च तहमा कार्य अनुभव सँगालिसकेका उहाँ हाल राष्ट्रिय वाणिज्य सहकारी संस्थाका अध्यक्षका रूपमा कार्यरत हुनुहुन्छ। वित्तीय क्षेत्रमा देखाएको इमान्दारिता, निष्ठा र कार्यकुशलता नै आफ्नो सफलता मान्ने श्रेष्ठको जन्म विक्रम सम्वत 2007 सालमा धनकुटाको बीच बजारमा भएको हो। विद्यालय शिक्षा धनकुटामै प्राप्त गरेपछि उहाँ उच्च शिक्षाका लागि विक्रम सम्वत 2024 सालमा विराटनगर छर्नु भएको थियो। मास्टर्स अध्ययनका लागि काठमाडौँ आइपुग्नु भएका उहाँ त्यसपछिका दिनमा एकपछि अर्को गर्दै आफ्नो व्यावसायिक जीवनको उकालो यात्रा तय गर्दै जानुभयो। वर्ल्ड बैंकको प्रोजेक्ट अन्तर्गतको औद्योगिक सेवा केन्द्र क्यानेडियन प्रोजेक्ट आइडीआरसीदेखि शिक्षा मन्त्रालय अन्तर्गत प्रौढ शिक्षा कार्यक्रमको सर्वे अफिसरको यात्रा तय गर्दै उहाँ राष्ट्रिय वाणिज्य बैंकमा अफिसर तहमा जाँच दिएर विक्रम सम्वत 2036 सालमा बैंकिङ क्षेत्रमा प्रवेश गर्नुभएको थियो। धरान, धनकुटा, शङ्खुवासभा, जनकपुर हुँदै काठमाडौँका महाराजगञ्ज र ठमेल शाखामा उहाँ ब्रान्च म्यानेजर भई सेवा गर्दै उहाँले निरन्तर 25 वर्षसम्म वाणिज्य बैंकमा आफूलाई समर्पित गराउनुभयो। वाणिज्य बैंकको 25 वर्ष सेवालाई बीट मार्ने निधोमा पुगी अन्तत उहाँले भोलिन्टियर अवकाशले सिभिल मर्चेन्टमा सीईओको जिम्मेवारी सम्हाल्नु भएको थियो। पछिल्लो 3 वर्ष भयो उहाँले सिभिल छोड्नु भएको, तर उहाँको व्यावसायिक जीवनको सक्रियता आजभोलि राष्ट्रिय वाणिज्य सहकारी संस्थाको अध्यक्षको रूपमा निरन्तर जारी रहेको छ। बैंकिङ करियरमा आफ्नो छुट्टै पहिचान बनाउन सफल कर्मठ, निष्ठावान, दृढनिश्चय व्यक्तित्व श्री जयेन्द्रलाल श्रेष्ठलाई सिजन मिडिया ससम्मान नेशनल प्रोफेसनल अचिभमेन्ट अवार्ड अन्तर्गत विशेष बैंकिङ अवार्डबाट सगौरव सम्मान गर्दछ।